मन्त्रीजी, उहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा। धन्यवाद राजकुमारजी। हजुर, आराम कुशल हुनुहुन्छ? एकदम ठिक छ। हजुर, अब अहिले पक्कै पनि व्यस्त हुनुहुन्छ होला। कोरोना भाइरस कोभिड-19 को जोखिमका बीचमा अहिले यहाँहरू अत्यन्तै तीव्रताका साथ खटिरहनु भएको अवस्था रहेको छ। म ढिलो नगरिकन सिधै विषयवस्तुतर्फ नै प्रवेश गर्न चाहन्छु। अब आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम पनि हिजो मात्रै पारित भएको हामीले जानकारी प्राप्त गरिसकेका छौँ। कस्तो छ कार्यक्रम, कस्तो आएको छ, यसबारेमा थोरै प्रश्न पारिदिनुहोस् न। अब नीति कार्यक्रम अहिले मुख्य रूपमा हाम्रा पुराना प्राथमिकताहरू फेरिएका छन्। कोभिड-19 को कारणले हाम्रो स्वास्थ्यको अवस्था कस्तो रहेछ भन्ने हामीले एकदम कस्तो रहेछ सरकारी स्वास्थ्यको व्यवस्था र जनताले कस्तो सुविधा पाउँदै रहेछन् भन्ने कुरा स्थिति हामीले राम्रो बुझ्ने मौका पाएका छौँ। त्यसै गरी यस्तो महामारीको अवस्था भएको बेलामा जनतालाई सबैभन्दा बढी आवश्यकताको चिज र सबैभन्दा बढी चाहिँ रोजगार उपलब्ध गराउने क्षेत्र कुन रहेछ भन्ने पनि हामीले राम्रो बुझ्ने मौका पाएका छौँ। त्यसैले स्वास्थ्य र कृषि उच्च प्राथमिकता राखेर प्रदेशले यसपछिको नीति कार्यक्रम तय गरेको छ र अन्य क्षेत्रहरू भौतिक पूर्वाधारका निर्माण, त्यसै गरी वन वातावरण लगायतको क्षेत्र पनि हाम्रा प्राथमिकताका विषयमा छन्। तर पहिले भन्दा स्वास्थ्य र कृषि अहिले अघिल्लो पङ्क्तिमा आएको छ र हामीले त्यसलाई विशेष फोकस गरेर नीति कार्यक्रम अगाडि सारेका छौँ। हजुर, यसबेला अब प्रदेश नम्बर 1 सरकारले ल्याएको नीति तथा कार्यक्रम र सङ्घ सरकारले हालै ल्याइसकेको छ, पारित भएर अगाडि बढिसकेको अवस्था रहेको छ र प्रदेश र सङ्घको नीति तथा कार्यक्रममा के त्यस्तो फरक छ? अब सङ्घ र प्रदेशको केही समानता त हुने नै भयो। हजुर, मूल रूपमा प्राथमिकताहरू सङ्घको पनि स्वास्थ्य र कृषि नै बनेर आएको छ। हजुर, एकचोटिको बजेटको अर्को विशेषता के हो भने हाम्रो चाहिँ जुन पुँजी परिचालनको क्षेत्र चाहिँ सरकारको तर्फबाट आम्दानी हुने क्षेत्र यो पछिल्लो 4 महिना चाहिँ नभएको कारणले गर्दाखेरि हामीलाई घाटा बजेटको रूपमा, घाटा बजेट त नभनौँ, बजेटको अब के अरे स्वरूप खुम्चिने अवस्थामा हामी पुगेका छौँ। केन्द्र पनि सोही ढङ्गले नै जति पुरानो चाहिँ उहाँहरूले ल्याउने गर्नुभएको थियो बढ्दै त्यसमा त केही खुम्चिएको छ। प्रदेश अझ त्योभन्दा पनि निकै खुम्चिने अवस्थामा छ र हामीले बजेट खुम्चने पनि उस्तै, प्राथमिकता पनि उस्तै भएको अवस्थामा अगाडि जाँदैछौँ र अहिले यो बिचमा देखिएका जे समस्या छन् त्यसलाई कसरी समाधान गर्ने र त्यसलाई उपयुक्त ढाँचामा कसरी लाने भन्ने हिसाबको नै बजेट हामीले व्यवस्थित गर्नेछौँ। र त्यसो गर्दाखेरि सङ्घले पनि कृषिमा दिएको विशेष अवस्था र यसैतिको एलोकेसनमा मैले केन्द्रको के पाएको छु भने उहाँहरूले बजेटको निकै ठुलो चाहिँ हिस्सा स्थानीय तहलाई नै पकेट क्षेत्र घोषणा गर्ने गरी त्यहाँ नै काम गर्ने गरी पनि पठाइसकेको छ। केन्द्रको बजेटबाट त्यसरी नै कृषि आधुनिकीकरण, प्रधानमन्त्री कृषि आधुनिकीकरण अन्तर्गत चाहिँ जोनको कार्यक्रमहरू पनि त्यही ढङ्गले पहिले पनि सञ्चालनमा थिए, त्यसलाई फेरि व्यवस्थित गर्ने गरेको छ र केन्द्रमै देखिएको यस्तो कृषिको परिवर्तन चाहिँ कृषिका महत्त्वपूर्ण चिजहरू जस्तो चाहिँ बिउ, मल, विद्युत र सिँचाइको क्षेत्रलाई चाहिँ सरकारले पूर्ण रूपमा सब्सिडाइज गरेर अगाडि लानुपर्छ भन्ने कुरामा पहिलो कदम अगाडि बढाएको छ। त्यसै गरी किसानहरूलाई उत्पादनको उचित मूल्य पाउने व्यवस्था गर्नका निम्ति समर्थन मूल्य तोक्ने र त्यसको खरिदको व्यवस्था सरकारले गरेर जानुपर्छ भन्ने कुरामा पहिलोचोटि कदम राखेको छ। त्यसैले केन्द्रको बजेटलाई मैले केही स्वरूप परिवर्तन र कृषिमा केही त्यसबाट आधारभूत रूपमा हुन जाने परिवर्तनको निम्ति सकारात्मक छ भन्ने ठान्छु। त्यसै गरी हाम्रो प्रदेश तहको पनि हामीले त्यही ढाँचामा केही अगाडि जाने प्रयास गरेका छौँ। हाम्रो नीति कार्यक्रममै हामीले मेरो कृषि मेरो गौरव, त्यसै गरी प्रदेश प्रमुख नवप्रवर्तन कृषि कार्यक्रम जस्ता केही नयाँ नाराका साथ नयाँ कार्यक्रमहरूको प्रविष्टि गरेका छौँ र यो बिचमा विदेशबाट जति फर्किने महानुभावहरू हुनुहुन्छ, युवा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि व्यवसायको ठुलो क्षेत्र, रोजगारीको ठुलो क्षेत्र कृषि हुने भएकोले त्यसतर्फ व्यवस्थित गर्नका निम्ति ट्रेनिङका आयोजनाहरू र उनीहरूलाई सजिलो ढङ्गले ऋण उपलब्ध गराउने तरिकाहरूका निम्ति पनि हामीले योचोटिको नीति कार्यक्रममा व्यवस्थापन गरेका छौँ र यो चाहिँ हाम्रो अतिरिक्त पहिले राखिने भन्दा परम्परागत भन्दा हामीले तोडेका केही नयाँ तोडेको भन्दा नयाँ जोडेको र नयाँ अवधारणामा ल्याइएका केही नयाँ चिजहरू हुन्
हामीले त्यसैको आधारमा हाम्रो नीति कार्यक्रम अहिले पास गरिसकेका छौँ। हजुर, अब यो नीति तथा कार्यक्रममा अब कृषि क्षेत्रलाई कसरी प्राथमिकतामा राखिएको छ? के कस्ता विषयवस्तुलाई बढी प्राथमिकताका साथ समेटिएको छ? अब कृषिमा हामीले चाहिँ अनुदान सब्सिडाइज चाहिँ सोझै कुनै नगर आदि इत्यादिमा नजाने भन्ने कुरालाई यसचोटि बढी प्राथमिकता दिएका छौँ र योचोटिदेखि हामीले उत्पादन अनुदान अन्तिम उत्पादनमा अनुदान दिनेतर्फ थोरै डोर्याएका छौँ र त्यसबाहेक हामीले कृषि मेसिनीकरणको कुरातर्फलाई यथावत राखेका छौँ। त्यसलाई हामीले विभिन्न क्षेत्रमा कृषि मेसिनीकरणका निम्ति सहयोग गर्नेछौँ। कतिपय ठाउँमा उत्पादित बाली वस्तुको शीत भण्डारको व्यवस्था गर्नको निम्ति पनि बजेटमा व्यवस्था गरिएको छ। त्यसै गरी कृषिमा हामी कहाँ सबैभन्दा बढी अभाव रहेको चाहिँ केही क्षेत्र जस्तो हामी कहाँ कृषिमा ज्यादै कम उत्पादन देखिएको आलु प्याज लसुन जस्तो क्षेत्र यो तरकारी बालीको क्षेत्रमा हामीले त्यसलाई बढी प्राथमिकता दिनुपर्छ भनेर त्यसलाई सब्सिडाइज गर्ने व्यवस्था गरेका छौँ। त्यसै गरी फलफुल हामी कहाँ चाहिँ सबैभन्दा कम उत्पादन हुने र विदेशबाट पुरै निर्भर हुनुपर्ने क्षेत्र फलफुल हाम्रो रहेछ। अलिअलि कोला बाहेक केरा बाहेक हाम्रो चाहिँ फलफुलमा खासै पहुँच देखिएन। त्यसैले फलफुल दशककै रूपमा एक दशक मनाउने र त्यसलाई स्थानीय तहमा नर्सरी स्थापना गरेर फलफुल रोपण कार्यलाई व्यापक बनाउने गरी हामीले आगामी 10 वर्ष फलफुल दशकको रूपमा र त्यसलाई यो वर्षदेखि सुरुवातको रूपमा सबै स्थानीय तहसँग मिलेर हामीले चाहिँ नर्सरी स्थापनाको कार्यक्रमलाई महत्त्वका साथ राखेका छौँ। त्यसै गरी हामी कहाँ कृषिको विभिन्न क्षेत्र खास गरी सिँचाइसँग सम्बन्धित क्षेत्रलाई हामीले सिँचाइ भौतिक पूर्वाधार मन्त्रालयसँग छलफल गरेर अबको सिँचाइको तरिका बढीभन्दा बढी पुरानो कुलो मर्मत बाहेक अब लिफ्ट सिँचाइतिर जानुपर्छ। त्यसले पहाडमा भन्दा तराई र पहाड दुईटै क्षेत्रमा बढी आम्दानी लिन सक्ने वातावरण बनाउन सकिन्छ भन्ने कुरालाई पनि कृषिसँगै जोडेर हामीले छलफल अगाडि बढाएका छौँ र यी क्षेत्र बाहेक हामीले चाहिँ विभिन्न क्षेत्रका क्षेत्रगत चिजहरू जस्तो चियालाई के गर्न सकिन्छ, अलैँचीलाई के गर्न सकिन्छ, त्यसै गरी अन्न बाली मध्ये धान मकैलाई के गर्न सकिन्छ, सुखा क्षेत्रको निम्ति पनि केही कार्यक्रमहरू, त्यस्तै गरी पशुपालनको क्षेत्रमा खास क्षेत्र तोक्ने कुरा गरेका छौँ। बालीहरू हामी कहाँ कति आयात हुन्छन् प्रदेशभरिका निम्ति र हामी विदेश कति पठाउँदैछौँ भन्ने कुरालाई यकिन तथ्याङ्क र अब प्राथमिकता त्यसका आधारमा हामीले कुनलाई अगाडि बढाउने भन्नेलाई पनि अगाडि सारेका छौँ। यी चिजहरूबाट हामीले समग्र कृषिको उन्नति प्रगतिको निम्ति यो वर्ष विशेष वर्षको रूपमा स्थापित गर्ने र त्यसलाई अब नयाँ ढाँचामा अगाडि बढाउने कोसिस गरेका छौँ। हजुर, अब अहिले चाहिँ यो कोरोना भाइरस कोभिड-19 को कारण कृषि क्षेत्र पनि निकै थलिएको अवस्था रहेको छ। यो थलिएको कृषि क्षेत्रको उद्धारको लागि आगामी बजेटमा कस्तो विषयलाई यहाँले बढी प्राथमिकतामा राख्दै हुनुहुन्छ? अब थलिएको कृषि व्यवस्था सबैभन्दा पहिले हामीले चाहिँ यसलाई राहतको व्यवस्था गरेका छौँ। त्यसको निम्ति 45 करोडको घोषणा गरिएको छ। हजुर, राहतको बारेमा धेरैतिर के स्पष्ट बुझाइ होस् भनेदेखि जुन बाली जुन वस्तु जुन उत्पादनको क्षेत्रमा यो लकडाउनको समय अवधिभरि नोक्सान परेको छ हामीले त्यसलाई राहत दिने हो। यसलाई चाहिँ फलानु पालिका फलानु क्षेत्रमा चाहिँ यति भागी पर्ने भन्ने हिसाबले हामीले बाँड्न चाहेका छैनौँ। त्यसमा सबैभन्दा बढी नोक्सान परेको दुधको क्षेत्र जुन औपचारिक क्षेत्रमा दुध विकास संस्थामा बेच्न सक्नु पर्थ्यो त्यो बिकेन, चिजमा खपत हुन्थ्यो त्यो खपत भएन, छुर्पीमा खपत हुन्थ्यो त्यो खपत भएन भन्ने क्षेत्रमा हामीले राहतको व्यवस्था गर्नेछौँ। त्यसै गरी कुखुरा पालक किसानहरू यसरी ठुलो यो मारमा पर्नु भएको छ। धेरैको चाहिँ नोक्सान गर्नुपर्ने, मार्नुपर्ने, गाड्नुपर्ने ठाउँमा पनि पुग्यो। त्यसै गरी अन्डा उत्पादनको क्षेत्र नोक्सानमा परेको छ। हामीले त्यसलाई चाहिँ राहतको व्यवस्था गरेछौँ। तरकारी किसानको खेतबारीमै कुहिएका छन् भन्ने हामीलाई जानकारी छ र त्यो खेतबारीमै कुहिएको तरकारीलाई प्रति रोपनीको हिसाबले तराईमा प्रति कट्ठाको हिसाबले हामीले त्यसलाई राहत उपलब्ध गराउनेछौँ र त्यसो भएपछि उहाँहरूले आफ्नो व्यवसायलाई फेरि निरन्तर रूपमा अगाडि बढाउनको निम्ति उहाँहरूलाई त्यसबाट सामान्य सहयोग हुनेछ भन्ने हाम्रो अपेक्षा छ। हजुर, अब अहिले जुन चाहिँ आएको नीति तथा कार्यक्रम लगायतको सन्दर्भमा कुराकानी गर्ने भने पनि हामीले पत्र पत्रिकाहरूमा पनि र जुन चाहिँ नीति तथा कार्यक्रमको विषयवस्तुमा हेऱ्यौँ, जुन यहाँहरूले चाहिँ खेतीमा लगानी बजारमा समन्वय भन्ने कृषि क्षेत्रको विकासको लागि सहुलियत ऋण र अनुदानको व्यवस्था गरेको प्रदेश सरकारले चाहिँ र कृषिमा चाहिँ 5 लाख रुपियाँसम्म बिउ पुँजी दिने र 3 वर्षसम्म सरकारले ब्याज तिरिदिने, बजारीकरणको लागि समन्वय गरिदिने लगायतका कुराहरू पनि आएका रहेछन्। यसबारेमा थोरै अलिक प्रश्न पारिदिनुहोस् न।
अब हामीले 5 लाखसम्म ऋण दिने कुरा गरेको चाहिँ मूल रूपमा हाम्रो दुईटा तीनटा क्षेत्र हामीले त्यसलाई छुट्याएका छौँ। हजुर। एउटा मुख्य रूपले विदेशबाट जो फर्कनुहुन्छ र कृषि पेसामै लाग्न चाहनुहुन्छ उहाँलाई ठिक्कको अवधिको तालिमको व्यवस्था गर्ने र उहाँलाई ब्याङ्कसँग जोडेर 5 लाख कर्जा उपलब्ध गराउने, त्यो भित्तो जरुरी नहुने सरकारले नै त्यसको व्यवस्था गरिदिने भनेको छ र सरकारले त्यसलाई 3 वर्षसम्म ऋण तिरेर उहाँलाई व्यावसायिक हुन सहयोग गर्ने टेवा पुर्याउने भन्ने हाम्रो लक्ष्य हो। त्यसको निम्ति हामीले केही करोड पैसा राखेका छौँ, करिब 9-10 करोडको त्यसको व्यवस्था हुनेछ। त्यसै गरी हामीले अर्को एउटा क्षेत्र पनि राखेका छौँ, त्यो चाहिँ किसानहरू विदेशबाट मात्रै आउनु भएको छैन, बाहिरबाट विभिन्न क्षेत्रबाट पनि गाउँमा फर्किनु भएको छ। उहाँहरू पनि खेतीमै अडिन चाहने व्यवस्था हुँदाखेरि उहाँहरूलाई जसलाई ट्रेनिङको पनि धेरै जरुरत छैन उहाँहरूलाई अर्को एक सेक्टर छानेका छौँ, हामीले चाहिँ यहाँ पहिचान गरेका छौँ र उहाँहरूलाई पनि त्यही ढाँचामा ऋण व्यवस्था गरिदिने हाम्रो चाहिँ प्रबन्ध गर्ने भन्ने छ। त्यसै गरी अर्को एउटा चाहिँ सहकारी क्षेत्रले पनि यस्तो ऋण प्रवाह गर्न सक्छ र सहकारी क्षेत्रको ऋण प्रवाहको क्षेत्रमा पनि हामीले छानेका, खास गरी जहाँ त्यस्तो चाहिँ सहकारीले ऋण प्रवाह गरेको खास क्षेत्र हुन्छ र किसानहरू त्यहाँबाट लाभ लिन चाहनुहुन्छ उहाँहरूको क्षेत्रमा समेत त्यही ढाँचाको किसानहरूलाई हामीले ऋण प्रवाह गर्ने भनेर ऋण प्रवाह गर्न चाहिँ ब्याजको अनुदान दिने भन्ने हामीले 3 ढाँचाको तयार गरेका छौँ र त्यसबाट हामीले करिब हाम्रो मोटामोटी अनुमानमा 2 अर्ब जति किसानहरूमा लगानी ब्याङ्कहरूबाट जान्छ, ब्याङ्कहरू सहकारीहरू र अन्य क्षेत्रबाट जान्छ र हामीले त्यसलाई ब्याजको व्यवस्था गर्नेछौँ भन्ने हामीले यो नीति कार्यक्रममा राखेका छौँ। र यो सँगै हाम्रो चाहिँ कृषिको बजारीकरण अर्को हाम्रो चाहिँ मुख्य चुनौती हो र यो चाहिँ देशव्यापी रूपमा योचोटि देखियो पनि। यहाँ चाहिँ हामीले कस्तो पायौँ भने हाम्रा ठुला सहरहरूमा बजारको व्यवस्थापन चाहिँ सरकारको तर्फबाट अब हस्तक्षेप गर्नुपर्ने समयमा पुगेको हामीले महसुस गर्यौँ। बजारमा सामानको अभाव हुने, त्यसको मूल्य वृद्धि हुने, किसानले पनि मूल्य नपाउने अनि ग्राहकले पनि उच्च मूल्य तिरेर तरकारीको उपभोग गर्नुपर्ने अथवा अरू पदार्थको उपभोग गर्नुपर्ने खाद्य पदार्थको भन्ने चाहिँ एउटा कठिन स्थिति हामीले महसुस गर्यौँ र यो बजार चाहिँ अहिलेसम्म करिब बिचौलियाको हातबाट चल्ने रहेछ। अब त्यसलाई हामीले गैर कानुनी भन्ने स्थिति पनि रहेन, हामीले बिचौलिया भने पनि व्यापारीहरू नै हो उहाँहरू पनि, र यो एकलौटे व्यापारीहरूको नियन्त्रणबाट बजार चल्ने कुरा चाहिँ व्यापारीहरूसँग नजोडिएको किसान जसले खेती गरेको छ त्यो चाहिँ त्यसको सामान नबिक्ने रहेछ। र बिचौलियाहरूले विदेशबाट सस्तोमा सामान ल्याउने अनि हाम्रै किसानको, देशकै किसानको चाहिँ सामान नबिक्ने परिस्थिति पनि हामीले जानकारी पायौँ, महसुस गऱ्यौँ, गएर देख्यौँ खेतमा यसपालि। र हामीले के चाहन्छौँ भनेदेखि अब बजारमा राम्रो कम्पिटिसन चाहिँ मार्केटको सिर्जना गर्नुपर्छ। त्यसको निम्ति सहकारी संस्थाहरू अब बजारीकरणमा अगाडि आउने चाहिँ काम गर्नुपर्छ। त्यसको निम्ति सरकारले उहाँहरूलाई सहयोग गर्नेछ र उत्पादक किसानहरू सहकारीसँग जोडिएर जानलाई उहाँहरूलाई गाउँघरमा सजिलो पनि छ। उहाँहरूले उत्पादन गर्ने, सहकारीको माध्यमबाट विभिन्न ठाउँमा बजारको व्यवस्था गर्ने र उचित मूल्य किसानलाई पनि पाउने र यता उपभोक्ताले पनि सरल मूल्यमा उपभोग गर्न पाउने एउटा चाहिँ बजारको रूपमा चाहिँ किसान बजारको रूपमा विकास गर्नुपर्छ भन्ने हामीले ठानेका छौँ र त्यो काम हामीले सुरु पनि गरिसकेका छौँ विराटनगर जस्तो केही सहरी क्षेत्रमा। र यसलाई हामी घनीभूत रूपमा सबै जिल्ला, सबै पालिकाहरूमा अगाडि बढाउन चाहन्छौँ। सबै पालिका, सबै क्षेत्रमा सङ्कलन केन्द्र होस्, त्यहाँ उत्पादन भएको पदार्थ, चिजबिजहरू विभिन्न ठुला सहरमा जाने वातावरण बनोस् र त्यसले चाहिँ एउटा व्यापारिक चेनको पनि स्थापना होस् र किसानको माल वस्तु खेर नजाओस् भन्ने हाम्रो चाहना छ र हामी त्यसलाई अगाडि बढाउने गरी योचोटिको नीति वक्तव्यमा र बजेटमा समेत हामीले त्यसलाई व्यवस्था गरेका छौँ। हजुर, अर्को एउटा चाहिँ प्रदेश सरकारले चाहिँ काम गर्न चाहने तथा स्रोत जुटाउन नसक्ने र नागरिकता नै धितो राखेर भए पनि ऋण दिने योजना बनाएको भन्ने र सर्टिफिकेटबाट पनि र व्यवसायलाई नै धितो मानेर ऋण दिने भन्ने कुरा पनि यहाँ बजेटमा यो नीति तथा कार्यक्रममा आएको पाइयो नि। हो, त्यो पनि उचित कुरा हो। हजुर, पहिले केन्द्रीय सरकारले पढे लेखेका मानिसहरूको सर्टिफिकेट धितोबाट पनि ऋण दिने भन्ने कुरा थियो। हजुर, त्यो त्यति धेरै प्रभावकारी हुन सकिरहेको थिएन। अहिले हामीले व्यवसायलाई नै धितो बनाउने कुरा त्यो चाहिँ कानुनी हिसाबले पनि गलत काम होइन, किनभने कसैले व्यवसाय गर्दै हुनुहुन्छ भनेदेखि उहाँहरूको त्यो व्यवसाय नै धितो हुने कुरा त्यति अप्ठ्यारो चिज होइन, ग्यारेन्टीको निम्ति त्यो सजिलै चिज पनि हो। त्यसैले हामीले त्यसलाई अलिक बढी महत्त्व दिएका छौँ र त्यसले जसको के अरे उसको धितो राख्ने कुनै चिजबिज छैन उहाँहरूलाई पनि व्यवसाय गर्न सजिलो होस् भन्नका निम्ति नै हामीले
त्यो व्यवस्था गरेका हौँ। मूल रूपमा हाम्रो बजेट सरकारी बजेटहरू अहिलेसम्म धेरै जसो साना किसानमा नपुग्ने, तल्लो तहमा नपुग्ने र धेरै चाहिँ जनताले फाइदा नपाउने भन्ने स्थितिबाट सरकारले यद्यपि कसरी बढीभन्दा बढी धेरै जनतालाई फाइदा दिन सकिन्छ र सरकारको सेवा उहाँहरूसम्म पुग्न सक्छ भन्ने कुरालाई ध्यान पुर्याउने क्षेत्र नै हामीले यद्यपि रोजेका छौँ। हजुर, अब म थोरै इलामको जुन अहिले चियाको समस्याको बारेमा कुराकानी गर्न चाहन्छु। चियाको बारेमा त यहाँलाई पक्कै पनि अपडेटमा नै हुनुहुन्छ होला। अहिले चियामा चाहिँ किसानहरू एकदमै समस्यामा परिरहेको भन्ने कुराहरू आइरहेको छ। किसानहरूले चाहिँ सूर्योदय नगरपालिकामा त ज्ञापन पत्रै बुझाएको अवस्था पनि रहेको छ। यो चिया क्षेत्रमा देखिरहेको समस्यालाई यहाँले कसरी हेर्दै हुनुहुन्छ मन्त्रीज्यू? अब यो चिया क्षेत्रको मुख्य समस्या भनेको हाम्रो चाहिँ अर्थोडक्स चिया, खास गरी यो बाहिरी बजारको बिक्रीको चिज हो र यसको हामी कहाँ दुःखका साथ भन्नुपर्ने कुरा चाहिँ अहिलेसम्म चिया बाहिर बेच्नका निम्ति हामीले कुनै व्यवस्थित बजार सिर्जना गर्न सकेनौँ। हामी कहाँ अक्सन सेन्टर खुल्ने स्थापना हुने र त्यहाँबाट चिया बेच्ने भन्ने हल्ला करिब 10 वर्षभन्दा बढी, मेरो ख्यालमा 10 वर्षभन्दा बढी भयो, तर अक्सन सेन्टर स्थापना हुन सकेन। अब यस बीचका के अप्ठ्यारा छन्, के असजिलो छ, त्यो हामीले पछि छलफल गरौँला। तर अहिले चाहिँ हाम्रो अर्थोडक्स चिया भारतको कलकत्ताबाट जहाँ बजारीकरण हुन्थ्यो र बाहिर जाने परिस्थिति थियो, त्यहाँ चाहिँ लकडाउनका कारणले रोकावट आएको छ। भारतको केन्द्रीय सरकार त्यसको विभिन्न क्षेत्रमा बुझ्दाखेरि यथार्थमा चाहिँ रोकिनुपर्ने अवस्था चाहिँ अब भारतमा लकडाउन खुलेपछि त्यो नरहेको स्थिति हो। तर हाम्रो चाहिँ कम्पिटेटिभ दार्जिलिङ टी र अब सम्भवतः पश्चिम बङ्गाल सरकारको दृष्टिकोण हामीप्रति सकारात्मक नरहेको कारणले हामी अहिले अप्ठ्यारोमा छौँ। यो चाहिँ चिया उद्योगी र चिया व्यापारको क्षेत्रको समस्या हो। हामीले अहिले के पनि जानकारी पाएका छौँ भने हाम्रो नेपालको चिया नेपाल टीका नाममा कहीँ पनि अक्सनमा स्थापित छैन, कतै पनि बिक्रीको निम्ति स्थापित छैन। सामान्य रूपले केही उद्योगी व्यवसायहरूले विदेश बेच्दाखेरि नेपाल टीको लोगो लगाउनुहुन्छ, तर त्यसको चाहिँ कलकत्ता लगायत नजिकैको बजारमा त्यसको कुनै स्थान छैन। अब हामीले आफ्नो बजार स्थापना गर्ने कुरामा तत्काल लागिहालेर तत्कालै उपलब्धि लिइहाल्ने परिस्थिति पनि छैन। त्यसैले गर्दाखेरि हामीले अहिले इन्डियासँगै छलफल गरेर यो चिया बाहिर बेच्नको निम्ति केही कोसिसहरू भएको छ, गरिएको छ। हामीले त्यसको वैकल्पिक क्षेत्र पनि अब खोज्नुपर्छ, तयारी गर्नुपर्छ भन्नेमा लागेका छौँ। खास गरी कलकत्ताबाट नै चीनमा समेत चिया निर्यात हुने हामीले यसपट्टि जानकारी पायौँ। त्यसैले हामीले नजिकैको छिमेकी चीनतर्फबाट पनि चियाको बिक्रीको निम्ति ढोका खोल्नुपर्ने रहेछ भन्ने कुरालाई यसपट्टि राम्रै महसुस गरेर त्यतातर्फ पनि हामीले कोसिस गरिरहेका छौँ। यद्यपि यसलाई अहिले नै तत्काल टुङ्गोमा पुर्याइहालिन्छ भन्ने अवस्था नभएको स्थिति हो। र त्यो बेलासम्म हामीले अहिले कलकत्ता बन्दरगाह र त्यसबाट व्यापारको निम्ति खोल्ने क्षेत्र नै हामीले महत्त्वपूर्ण रूपमा हुनुपर्छ भनेर अहिले केन्द्रीय सरकारको तर्फबाट भारतीय दूतावास र त्यहाँको टी बोर्डसँग कुरा भइरहेको मैले जानकारी गराउन चाहन्छु। र त्योसँगै हामीले यसपट्टि लकडाउनमा सबैभन्दा एउटा राम्रो कुरा चाहिँ के भएको भने चिया उद्योगमा लकडाउनकै बेलामा हामीले कृषिजन्य बालीहरूलाई तत्कालै चाहिँ खुला गर्नुपर्छ भन्ने हाम्रो यहाँको सल्लाह सुझावलाई केन्द्रले पनि स्वीकार गरेर हामीले फर्स्ट प्लसदेखि नै चिया टिप्ने र उद्योगमा त्यसलाई प्रोसेसिङ गर्ने काममा कुनै बाधा पर्नुहुन्न भन्ने हिसाबले काम अगाडि बढायौँ। प्रदेश सरकारले गरेको पत्राचारको आधारमा सूर्योदय नगरपालिका लगायत कतिपय नगरपालिकाहरूले आफ्नै मापदण्ड बनाएर स्वास्थ्य सम्बन्धी मापदण्ड बनाएर उद्योग सञ्चालन गर्नुभयो। त्यसको निम्ति सबै साथीहरूलाई, उद्योगीहरूलाई, नगरपालिका समेतलाई, स्थानीय पालिकाहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। सरकारको यो पहल कदमीमा उहाँहरूले चाहिँ सहयोग गर्नु भएको छ। उद्योगी व्यवसायले पनि उद्योग चलाइदिएर सहयोग गर्नु भएको छ, त्यसको निम्ति म धन्यवाद दिन चाहन्छु। तर अब यो व्यापार अहिले अलिअलि प्रतिबन्ध भएको नाउँमा फेरि किसानले दुःख पाउनु हुँदैन भन्ने कुरामा पनि हामी सचेत छौँ। त्यसैले त्यहाँको स्थानीय सरकारले तोकेको समर्थन मूल्यलाई अहिले कायम राख्दै त्यसमै कारोबार गर्नका निम्ति म सम्पूर्ण उद्योगी साथीहरूलाई आग्रह गर्न चाहन्छु। अहिले व्यापार नहुन्जेल भुक्तानी केही ढिलो होला, तर सामान भएपछि त्यो बिक्दैन भन्ने आधारमा अहिले नै किसानलाई मार पर्ने गरी पुनः दोस्रो मूल्याङ्कन गर्ने सल्लाह नगरी किसानहरूसँग कुरा नगरिकन चाहिँ आफ्नो मूल्य चाहिँ अर्को जारी गर्ने कुरा चाहिँ मैले जायज ठानेको छैन। त्यसले धेरै जनतालाई नोक्सान पुर्याउँछ भन्ने मेरो ठम्याइ छ। त्यसैले उहाँहरू बिचमा छलफल होस्, फेरि पनि व्यापार नहुन्जेलका अवस्थाका निम्ति, माल सामान बाहिर नजाउन्जेलका अवस्थाका निम्ति केही ढिलाइ होला, केही उहाँहरूको ब्याङ्क ब्याजमा समस्या होला, त्यसको निम्ति के गर्न सकिन्छ छलफल गर्न सकिएला
तर किसानलाई नै नोक्सान पर्ने गरी र आम जनतालाई नोक्सान पर्ने गरी हामी कसैले कुनै तवरले स्थानीय तहले होस् अथवा उद्योग व्यवसायी साथीहरूले त्यता मार पर्ने गरी चाहिँ कुनै कदम नचालियोस् भन्ने कुरामा म आग्रह गर्न चाहन्छु। हजुर, अहिले यो चिया किसानहरू चाहिँ निकै समस्यामा रहेका छन्। जस्तै उद्योगीहरूले चाहिँ केही उद्योगले, सबैले त नभनौँ, केहीले 20-30 रुपियाँ मात्रै मूल्य तोकेपछि समस्या भएको अवस्था पनि देखिरहेको छ। चिया किसानहरू चाहिँ एकदमै मूल्य नपाएर समस्यामा जस्तो देखिरहेका छन्। यतिखेर तमाम किसानहरूले हामीलाई सुनिरहनु भएको छ, प्रश्न पारिदिनुहोस्, कहिलेसम्म न्याय पाउलान् किसानले? यो मूल्य निर्धारणको कुरा उहाँहरूले एकलौटी गर्नुभयो भन्ने कुरामा चाहिँ हाम्रो सहमति छैन। सरकारको तर्फबाट म स्पष्ट भन्न चाहन्छु, यो सहमति गर्ने विषयको रूपमा अगाडि आएको छैन। किसानहरूले उचित मूल्य पाउनुपर्छ र उहाँहरूले पनि आफ्नो व्यापारलाई, आफ्नो व्यवसायलाई र उद्योगलाई दिगो चलाइराख्ने हो भने, अहिले उहाँले पिङ खेले जस्तो मूल्य तलमाथि पारिराख्ने हो भने उहाँहरूको पनि यो कुनै दीर्घजीवी काम हुँदैन। त्यसले गर्दाखेरि हरेक चिजमा त एउटा स्थिरता, एउटा नेगोसिएसन, हाम्रो त त्यही ढङ्गले चलेको छ नि। त्यसैले नेगोसिएसनको कुरा, न्यूनतम समर्थन मूल्य कहीँ तोकिएको छ भने त्यसलाई पालना गर्ने कुरा, यदि त्यो सकिँदैन भनेदेखि त्यसमा छलफल गरेर व्यवस्थापन गर्ने कुरा दोस्रो चिज हो। तर सबैले आफ्नो आफ्नो पहुँच छ अथवा आफ्नो आफ्नो चाहिँ अहिले माथि पर्ने एउटा समय आएको छ भन्ने हिसाबले गलत मूल्याङ्कन गर्नुभयो, गलत निर्णय गर्नुभयो। 20-30 रुपियाँ मात्रै तोक्नुभयो भने यो चाहिँ मान्य हुने स्थितिमा जान सक्दैन। र किसान साथीहरूलाई अब अहिलेको हकमा केही समय धैर्य गर्न पनि म आग्रह गर्छु। उहाँहरूले पनि अहिले धेरै आत्तिनु भन्दाखेरि पनि यो मूल्यको समायोजनको कुरा स्थानीय तहको सरकारसँग बसेर फेरि पनि उहाँहरूको छलफल होस् र सरकारको तर्फबाट उहाँहरूलाई यो खास गरी उद्योग व्यवसायी साथीहरूलाई यो व्यापारकै क्षेत्र कसरी खुल्ने भन्ने बारेमा सरकार लागेकै छ र यो उचित समयमा खुल्ने नै छ। हामीले त्यसो गरेपछि उहाँहरूको जब माल सामान बिक्छ भनेपछि उहाँहरूले कुनै मूल्य घटाउनु पर्ने जरुरी छैन। अहिले पनि विश्व बजारमा कहीँ चियाको मूल्य घट्यो, अरू चिजको मूल्य घट्यो भन्ने चाहिँ विश्व मन्दीको स्थितिमा यो परिवर्तन भइसक्यो भन्ने कुनै अवस्था आइ नसकेको हुनाले अहिले नै मूल्यमा गडबड गर्नुपर्ने मैले कुनै उपयुक्त परिस्थिति भएको देखेको छैन। त्यसले गर्दाखेरि अहिले किसानले पाउने मूल्यलाई न्यूनतम समर्थन मूल्यलाई आधार बनाएरै जानु उपयुक्त हुन्छ र उहाँहरूले पनि आफ्नो उद्योगहरूको दीर्घकालीन प्रयोग उपयोग र त्यो दीर्घकालीन ढङ्गले सञ्चालनको निम्ति समेत अहिले किसानहरूसँगको सहकार्य जरुरी हो हाम्रो उद्योगहरूलाई। किनभने सबै उद्योगीहरू आफ्नो निजी बगान र निजी प्लट भएका उद्योगहरू हामी कहाँ छैनन्। उहाँहरूको पनि टेक्ने आधार किसान साथीहरू नै हो। त्यसैले यसलाई समझदारीपूर्ण ढङ्गले मिलाएर जानुपर्छ भन्ने मेरो विशेष आग्रह छ र किसान साथीहरूलाई पनि यस्तै खास परिस्थिति रहँदैन हामीले सरकारको तर्फबाट जे सक्छौँ सहयोग गर्ने परिस्थितिमा उहाँहरूलाई चाहिँ यदि अप्ठ्यारै परेको छ, उहाँहरूलाई चाहिँ कतै ब्याङ्किङ प्रणाली अन्य क्षेत्रमा कुनै अप्ठ्यारो परेको छ भने त्यसमा सरकारले उचित सहयोग गर्ने, ध्यान पुर्याउने कुरा, ब्याङ्कहरूसँग पनि कुराकानी गरिदिने कुरा र त्यसको निकास निकाल्ने कुरामा हामी पनि प्रतिबद्ध छौँ भन्ने कुरा म राख्न चाहन्छु। हजुर, त्यसो भए यस बेला किसानहरूको लागि यति चाहिँ बताइदिनुहोस् कि यो मूल्य पाउने अवस्था कहिलेसम्म आउन सक्ला? पहिलो कुरो त हामीले अब व्यापार खुल्नलाई धेरै दिन लाग्दैन भन्ने कुरा नै ठानेका छौँ। किनभने इन्डियामा अब लकडाउन खुलिसकेको छ, चाइना करिब फ्री बजारकै हिसाबले अगाडि गइसकेको छ र हाम्रा माल सामानहरूको उचित व्यवस्थापनको निम्ति र व्यापारिक व्यवस्थापनको निम्ति अब कुनै छेक्नुपर्ने परिस्थिति नभएकोले यो चाँडै खुल्छ भन्ने छ र त्यसो भएपछि व्यापार सजिलैसँग भएर जाने परिस्थिति हुन्छ। त्यसले अब मूल्यमा कुनै गडबड गर्नुपर्ने परिस्थिति नरहला भन्ने कुरामा सरकार लागि नै रहेको हुनाले यो त्यति लामो समय लाग्दैन भन्ने चाहिँ मलाई लागेको छ। हजुर, अब अहिले उद्योगीहरूले पनि चिया बेच्न पाइरहेका छन्, बजार डामाडोल रहेको छ। सूर्योदय क्षेत्रका चाहिँ उद्योग व्यवसायीहरूको साझा संस्था सूर्योदय टी एसोसिएसनको हिजो मात्रै सम्पन्न बैठकले पनि उद्योगी र किसानहरूलाई प्रोत्साहनको लागि स्पष्ट नीतिको अभावको कारण समस्या सृजना भएको भन्दै चिया उद्योगीहरूले सरकारको ध्यानाकर्षण समेत गराएको अवस्था पनि रहेको छ। उद्योगीहरूको पनि चिया नबिकिरहेको कारणबाट हामीले चाहिँ भुक्तानी दिन सकिरहेका छैनौँ भन्ने उहाँहरूको भर्सन आइरहेको समयमा अब समस्याको समाधान कसरी होला त, के सोचेको छ? यो भुक्तानी दिन केही ढिलो होला, व्यापार भएको छैन भन्ने कुरा उहाँहरूको गुनासो उचित छ र जाहेर छ। हामी सरकार, केन्द्रीय सरकार पनि यसमा लागेको छ, टी बोर्ड पनि लागेको छ र हामी पनि लागेका छौँ। हामी यसमा हामीले सरकारको कर्तव्य नै त्यही हो, हामी त्यसलाई पुरा गर्नेतर्फ लाग्ने नै छौँ। तर त्यसको नाउँमा उद्योगी साथीहरूको एउटा चाहिँ मैले के अप्ठ्यारो देख्दैछु भने उहाँहरूले फेरि मूल्य तोक्ने अधिकार आफूले लिनुभयो र त्यसलाई तत्काल किसानलाई माफ पर्ने गरी घटाइदिनु भयो।
त्यो त किसान र उहाँहरूको सम्बन्धलाई पनि त्यसले त चिसोपन ल्याउँछ भन्ने कुरा उहाँहरूले सोच्नु भएकै होला, सोच्नुपर्छ भन्ने मलाई लाग्छ। र हामीले यसमा के गर्न सकिन्छ भनेर सरकार छलफलमै छ। पहिलो कुरा त व्यापार खुलाउने नै हो, त्यसो भएपछि हामीलाई कुनै आर्थिक झन्झट पर्दैन भन्ने छ, हामी त्यतातर्फ लागेका छौँ। र हामीले अब व्यापार विविधीकरण र व्यापारलाई चाहिँ विभिन्न राष्ट्रमा पठाउन सक्ने गरी पनि लाग्नुपर्छ भन्ने हिसाबले पनि लागेको हुनाले सरकार यसमा यो विभिन्न कामको विभिन्न अप्ठ्यारोलाई हटाउने गरी लागेकै छ। त्यसले गर्दाखेरि यसको समाधान चाँडो हुन्छ भन्नेमा म विश्वास दिलाउन चाहन्छु। र उहाँहरूलाई पर्न गएको अन्य आर्थिक कठिनाइ चाहिँ समाजको विभिन्न क्षेत्र जस्तै नै हो, जस्तो शिक्षा क्षेत्रमा परेको विभिन्न असर छँदैछ, सामाजिक क्षेत्रमा परेको छ, व्यापारिक क्षेत्रमा परेको छ, पर्यटन करिब करिब समाप्तै भएको स्थिति छ। हामीले सबैलाई कुनै न कुनै हिसाबले सरकारको तर्फबाट सम्बोधन गर्नुपर्छ भन्ने ठानेकै छौँ। र यो मामलामा केन्द्रीय सरकार पनि विभिन्न हिसाबले पर्यटन उद्योगहरूलाई कसरी अगाडि बढाउन सकिन्छ भनेर विशेष फन्डिङको कुरा गरिरहेको छ। त्यस अन्तर्गत सम्बन्धित विभिन्न पेसा व्यवसायीहरूलाई पनि कसरी सहयोग गर्न सकिएला भन्ने कुरा पनि छ। यसमा कृषि मात्रै आकर्षित भएको छैन, सारा क्षेत्र आकर्षित भएको छ। त्यसले गर्दा यो एउटा विशेष अवस्था र एउटा चाहिँ विश्व बजारमा पनि परेको असरलाई ध्यान दिएर हामीले उचित सहयोगको वातावरण र यसको समाधानको वातावरण तयार गर्नेछौँ। हजुर, खास गरी उद्योगीहरूले चाहिँ अहिले चिया नबिकेकै कारणबाट चाहिँ मूल्य दिन नसकेको भनेर आफू खुसी 20-30 रुपियाँ मात्रै मूल्य तोकिरहेको अवस्थामा किसानहरू त आन्दोलित भएकै छन् र उद्योगीहरूले अर्को चाहिँ यो केही अनुदानको व्यवस्था गर्नुपर्यो र स्टक कारखानामा स्टक भएको चियाको आधारमा पुनर्कर्जाको व्यवस्था गर्नुपर्यो भन्ने लगायतका मागहरू पनि एसोसिएसनको हालैको बैठकले उठान गरेको रहेछ। ठिक, एउटा कुरा चाहिँ मैले स्पष्ट के गर्न चाहन्छु भने उहाँहरूको अहिले चाहिँ बिक्न सकेन, तर मूल्य घटाउने उहाँहरूले जिम्मा लिने काम त्यो नगर्नु भएर, किनभने उहाँहरूको मूल्यको ग्यारेन्टी त नबिक्दाखेरि त पुरै जिरो पनि त हुन सक्ने भयो। त्यसो गरेर किसानलाई जिरो दिने कि नदिने भन्ने कुरासँग त कुरा मिल्दैन होला। त्यसैले मूल्यको सम्बन्धमा उहाँहरूको व्यापार नहुन्जेललाई ढिलो हुन सक्छ, उहाँहरूले चाहिँ माल सामान पठाउन्जेललाई केही समय लाग्न सक्छ। त्यसमा किसान साथीहरूले धैर्यता अप्नाउनुहुन्छ, अप्नाउनु पर्छ। तर 40 रुपियाँमा अथवा 60 रुपियाँमा बिकिरहेको चिजलाई 30 रुपियाँमा झार्ने गरी चाहिँ उहाँहरूले जे कदम चाल्नुभयो त्यो चाहिँ उपयुक्त आयो। त्यसैले सरकारले यो उहाँहरूको माग जस्तो कुरालाई सम्बोधन कसरी गर्न सकिन्छ, जस्तो स्टकलाई हेरेर पैसा दिने आदि इत्यादि कुरा पनि कुनै समयमा हुन सक्छ कि भनेर हामीले त्यसको पनि छलफल गरिरहेका छौँ। खास गरी चिया विकास बोर्डसँग यसको बारेमा छलफल पनि भइरहेको छ। सरकारको पनि सीमित स्रोतको हिसाबले र बजेटमा चाहिँ यस्तो मूल्यलाई कसरी व्यवस्था गर्ने भन्ने कुरामा केही कठिनाइहरू छन्। यद्यपि सबभन्दा पहिलो कुरा हामी बजार नै खुलाउन चाहन्छौँ, त्यसो भयो भने यो कुनै समस्या हुँदैन। बजार खोलिसकेपछि उहाँहरूले मूल्य घटाउने कि नघटाउने भन्ने कुरा त्यस पछाडिको विषय हुन सक्छ। तर पहिल्यै किसानलाई चाहिँ मार पर्ने गरी आफ्नै उत्पादक काँचो पत्ती दिने साथीहरूलाई चाहिँ नोक्सान पर्ने गरी व्यवस्था गर्नु चाहिँ उद्योगी साथीहरूको यो त्यति राम्रो मैले चाहिँ अनुमान गरिनँ। मतलब त्यो चाहिँ व्यवहार अलिक त्यति उचित लागेको छ। हजुर, अब खास गरी उद्योगीहरूले चाहिँ आफू खुसी यसरी मूल्य तोकिसकेको अवस्था र त्यसै गरी किसानहरू अहिले चाहिँ आन्दोलित भइरहेको अवस्था रहेको छ। प्रदेश नम्बर 1 सरकारले यसबारेमा पक्कै पनि इलामकै एकजना माननीय मन्त्रीज्यू भएको हिसाबबाट तपाईँलाई बढी आशाको केन्द्रमा राखेका छन्। किसानहरू आन्दोलित भइरहँदा अब यसलाई निष्कर्षमा पुर्याउन पनि एक हिसाबले गाह्रो देखिरहेको छ। उद्योगीहरूले आफ्नो अडान छ। सूर्योदय नगरपालिकाले त एउटा निर्देशिका नै कायम गरेर 2 वर्ष अगाडिदेखि नै एउटा चिया किसानहरूको राहतको लागि एउटा कार्यक्रम नै अगाडि ल्याएको अवस्था पनि रहेको छ। यति हुँदाहुँदै पनि किसान अझै पनि घुँडा टेक्नुपर्ने अवस्थामा रहेको छ। सूर्योदय नगरपालिकाले लागू गरेको निर्देशिका लागू हुने अवस्था आउला त के भन्नुहुन्छ तपाईँ? अब नगरपालिकाले त्यसमा हेरफेर गर्नुपर्ने भए नगरपालिकाले नै त्यहाँको किसान र उद्योगी साथीहरूलाई राखेरै गर्न सक्ने परिस्थिति बाँकी रहला। तर अहिले चाहिँ हेरफेर गरेर किसानलाई चाहिँ घाटा पार्नुपर्ने भन्ने अवस्थामा चाहिँ मैले अगाडि जानुपर्छ भन्ने मैले सल्लाह दिन्न। र उद्योगी साथीहरूलाई पनि हामीले व्यापारिक सामान उहाँहरूको बिक्नु हुँदैन, उहाँहरूको डम्प रहोस् भन्ने सरकारको कुनै चाहना होइन। हामीले यसको बारेमा इन्डियन सरकार, इन्डियन राजदूतावास, त्यहाँको टी बोर्डसँग पनि कुरा गरिरहेको हुनाले यसको समाधान चाँडै निक्लिएला भन्नेमा छौँ। नभए पनि सरकारले कुनै विकल्पको व्यवस्था गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
हजुर ठिक छ। उसो भए यहाँले जुन चिया क्षेत्रको जुन समस्या रहेको छ, किसानले मूल्य पाइरहेका छैनन्, यसबारेमा पक्कै पनि थप आगामी दिनमा थप विशेष भूमिकाका साथ समाधानको लागि भूमिका खेल्नु नै हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। म अन्य क्षेत्रमा जान चाहे, जस्तै यो कोरोनाको चपेटाको कारणबाट चिया क्षेत्रमा मात्रै होइन, देशका धेरै कृषि क्षेत्रमा समस्या भएको छ। कृषिको उत्पादन र त्यसको बजार व्यवस्थापनको समस्या पनि बढिरहेको छ। कतिपय किसानहरूको चाहिँ उत्पादन बारीमै कुहिन थालेको अवस्था रहेको छ। यस्तो अवस्थामा किसानहरूको राहतको लागि प्रदेश नम्बर 1 सरकारले तत्कालीन अवस्थामा थप के गर्न सक्ला? अब राहतको सन्दर्भमा हामीले कार्यविधि नै बनाएर स्पष्ट गरेका छौँ। कार्यविधिमा हामीले अहिले किसानहरूले जसले दुध नै नोक्सानमा पर्नुभयो, फ्याँक्नु पर्यो अथवा चाहिँ बेच्न सक्नु भएन भनौँ, बेच्न नबिकेको दुधको मात्राका आधारमा उहाँहरूलाई 15 दिने सूचना जारी नै गरिएको छ। त्यो कति बिग्रिएको हो, कति उहाँले बेच्न सक्नु भएन भन्ने हामीले चाहिँ प्रमाणित आधार, उहाँले पहिलो महिनामा जति बेच्नु भएको थियो उहाँको त्यो लिस्टका आधारमा, अनि कति त्यस पछाडि उहाँलाई अहिलेसम्म कति घाटा परेछ त्यसका आधारमा राहतको व्यवस्था गर्नेछौँ। तरकारीको सन्दर्भमा मैले अघि नै पनि भने, उहाँ के अरे हामीले चाहिँ तराईमा भए प्रति कट्ठा, पहाडमा त प्रतिरोपनीका आधारमा यति मूल्य दिने भन्ने चाहिँ हाम्रो कार्यविधिमा स्पष्ट गरेका छौँ। त्यसै गरी अन्डा उत्पादक, कुखुरा उत्पादक, बङ्गुर पालक साथीहरूलाई समेत हामीले त्यसको व्यवस्था गरेका छौँ। तर फर्म दर्ता नभएको र अनुपचारिक क्षेत्रमा साह्रै सानो तहमा रहेको साथीहरूलाई भने यसले सम्बोधन गर्न अलिक गाह्रो पर्नेछ र त्यस्तो माग सबै ठाउँबाट धेरै चिजमा आउला भन्ने पनि छ। र जसले औपचारिक क्षेत्रमै दुधको कारोबार, औपचारिक क्षेत्रमै मासु अथवा अरू दानाको कारोबार गरिराख्नु भएको छ, उहाँहरूलाई हामीले राहत उपलब्ध गराउनेछौँ। त्यो सबै क्षेत्रमा तरकारी, दुध, मासु, फलफुल लगायत सबै क्षेत्रमा लागू हुनेछ। हजुर हजुर। अनि यो कृषि क्षेत्रमा चाहिँ जुन बिमाको व्यवस्था गर्नुपर्ने कुराहरू पनि व्यापक रूपमा माग उठिरहेको छ। विदेशबाट लाखौँ युवाहरू स्वदेश फर्किरहेका छन्। उनीहरूलाई पनि उनीहरूको सिपको आधारमा चाहिँ कृषि पेसा अथवा कुनै पनि पेसामा लगाउनु पर्ने अवस्था आउन सक्ला। बिमा अनि विदेशबाट फर्केका युवा लगायतको सन्दर्भमा प्रदेश सरकारले, खास गरी यो कृषि मन्त्रालयले कस्तो प्राथमिकतामा राखिरहेको छ अहिले? अब बिमा सरकारले अहिले पनि कृषि बिमालाई व्यवस्था गरेको छ। त्यो केन्द्रीय सरकारले कहीँबाट त्यो बिमा रकम सरकारले चाहिँ किसानहरूलाई उपलब्ध गर्ने हुने गरी त्यो व्यवस्था गरेकै छ। करिब 25% मात्रै किसानले तिर्ने गरी बिमा योजना अहिले पनि लागू छ। तर यो खडा बाली लगायतको कतिपय चिजमा चाहिँ यो प्रभावकारी देखिएको छैन। त्यसैले बिमालाई अझ प्रभावकारी बनाउने भन्ने हामीले चाहिँ यहाँ कार्यक्रममा समावेश गरेका छौँ र यो बिमालाई बिमा अभिकर्ताहरू अरू कतिपयलाई चाहिँ यसलाई अझ व्यवस्थित गरियोस् भन्ने गरी केन्द्रीय सरकारकै कार्यक्रममा जोड बल लगाएका छौँ र सबै प्रकारको बाली बिमा पनि हुनुपर्छ, गर्ने व्यवस्था छँदैछ। त्यसलाई पालना गरेर अगाडि बढ्नुपर्छ भन्नेमा हामी लागेका छौँ। र अन्य कतिपय चिजहरू केन्द्रीय सरकारकै केही कार्यक्रमहरू मध्ये, जस्तो कतिपय बालीलाई अब पहिल्यै चाहिँ समर्थन मूल्यको घोषणा गरेर जाने र सरकारले त्यसको पछि किनिदिने क्षेत्रको ग्यारेन्टी, बाइब्याकको ग्यारेन्टी पनि गरेर जानुपर्छ भन्ने यो चोटिदेखि केन्द्रीय सरकारले त्यो कार्यक्रमलाई समेत प्रवेश गराएको छ। र सम्भवतः कतिपय अन्न बालीहरू अब सरकारले किनिदिने, त्यसको भण्डारण गर्ने र उचित समयमा बिक्री वितरणको व्यवस्था गर्ने गरी चाहिँ त्यो कार्यक्रम केन्द्रीय सरकारले नै लागू गर्ने भएपछि हामीले त्यसलाई पनि सहयोग गर्ने गरी यहाँबाट व्यवस्था गर्ने नै छौँ। र हामीले त्यसको निम्ति चाहिँ कतिपय ठाउँमा भण्डार गृहको निर्माण गर्ने र हामीले प्रदेशले पनि कमसेकम 4-5वटा ठाउँमा कृषि बालीहरूको किन्ने व्यवस्था गरिदिने, खास क्षेत्रको खास ठाउँहरू केही तोकेर केन्द्रीय सरकारकै कार्यक्रममा बल पुग्ने गरी भनेर यहाँ राखेका पनि छौँ। र एउटा उत्पादन किसानको, बजार र मूल्य चाहिँ सरकारको भन्ने हिसाबले हामीले एउटा कार्यक्रम नै यस्तो नयाँ ढाँचामा तयार पनि गरेका छौँ। त्यसलाई हामी क्रमशः अगाडि बढाएर किसानको उत्पादनको खास बालीहरूलाई पछि केही समय, केही वर्षहरू पछाडि सम्पूर्ण रूपमा सरकारले किनिदिने व्यवस्थाको ग्यारेन्टी गर्नुपर्छ भन्ने पनि लागेका छौँ। त्यो अहिले ट्रायलको रूपमा र केही चाहिँ पाइलट प्रोजेक्टको रूपमा यो चोटिदेखि अगाडि बढ्नेछ। त्यसले किसानहरूलाई उत्पादनमा लागिराख्न र बजारमा चाहिँ मूल्य घट्ने या बढ्ने कुराले पर्ने नोक्सानबाट जोगाउने छ भन्ने हाम्रो सरकारको तर्फबाट
हामीले त्यसलाई चाहिँ विश्वास लिएका छौँ। हजुर, अब प्रदेश स्तरमा चाहिँ ठुला पशुपालन फर्महरू अथवा स्थापना गर्ने, सञ्चालन गर्ने र यो कृषि क्षेत्रलाई उकास्नको लागि दीर्घकालीन योजनाहरू बनाउन आवश्यक हुन्छ भन्ने जस्ता कुराहरू पनि धेरैले चाहिँ राख्नु भएको छ। खास गरी तपाईँसँगको कुराकानी तय गरिसकेपछि मैले सामाजिक सञ्जालमा हाम्रो अन्तर्वार्ताको जानकारी गराइसकेपछि धेरैले मलाई यसतर्फ माननीय मन्त्रीज्यूको ध्यान आकर्षण गराउनु पर्यो भन्ने कुराहरू राखिरहनु भएको छ। के भन्नुहुन्छ यसतर्फ? हजुर, अब हामीले कृषिलाई परम्परागतबाट व्यावसायिक बनाउने भन्ने कुरा हाम्रो मुख्य सरकारको कार्यक्रम नै हो। हाम्रो अहिलेसम्म अनुदानको क्षेत्र पनि कृषि, चाहे कृषि मेसिनिकीकरण होस् अथवा चाहिँ उद्योग स्थापनाका निम्ति सरकारले दिने सहयोग होस्, त्यो व्यावसायिक प्रवर्धनका निम्ति हो। हामीले कतिपय व्यापारिक क्षेत्रबाट ठुला उद्योगहरूलाई माल सामान ओसार पसारको गाडीसम्म चाहिँ दिने व्यवस्था गरेर अगाडि बढेका छौँ। त्यो आम रूपमा जानकारी पनि छ र हाम्रा कार्यक्रमहरू कृषि व्यवसायलाई अगाडि बढाउने नै हो। तर कृषि व्यवसायलाई अगाडि बढाउँदा हामीले अहिलेसम्म पाएको एउटा तितो अनुभव चाहिँ के छ भने जति चिज व्यावसायिक हुन्छन् त्यसले बजार नपाउने वातावरण भएपछि व्यावसायिकता चाहिँ फेरि खस्किएर जाने र समाप्त हुने अवस्था हुने रहेछ। त्यसैले यसचोटिदेखि हामीले बजारलाई अलिक व्यवस्थित गर्नका निम्ति कृषि बजारको कसरी व्यवस्थापन गर्न सकिन्छ र सहकारीहरूलाई कसरी अगाडि बढाउन सकिन्छ र त्यसमा के सहकार्य हुन्छ भन्ने कुरालाई पनि योचोटि खुला गरेका छौँ। त्यसैले अब बजारीकरणको पनि निजी बिचौलियाहरूसँग सहकारीले राम्रो कम्पिटिसन गरेर जान सक्ने वातावरण सरकारले बनाइदिन्छ र त्यतापट्टि अगाडि बढेपछि किसानले उचित मूल्य पाउने वातावरण तयार हुन्छ। त्यसले व्यावसायिकतालाई बाँच्न र अगाडि बढ्न फाइदा पुग्छ भन्ने मात्र। यसमा हामीले चाहे त्यो पशुपालनको क्षेत्र होस् या अन्न उत्पादन या अरू व्यावसायिक उत्पादन, चिया कफी जस्तो क्षेत्र होस्, हामीले त्यो सबैलाई समेट्ने वातावरण यतातिरबाट तयार गर्नेछौँ। तर अन्तर्राष्ट्रिय रूपमै बिक्री हुने चिजहरू हाम्रा कतिपय, जस्तो कतिपय क्षेत्रबाट तरकारी इन्डिया जाने गर्थ्यो, अहिले त्यो समस्यामा छ। तर इन्डियाबाट चाहिँ निर्बाध रूपमा आउने परिस्थितिहरू कायम छन्। त्यसै गरी फलफुलको सम्बन्धमा हाम्रो उत्पादन नै कम छ, त्यसलाई कसरी बढावा दिन सकिएला। सबैभन्दा दुःख लाग्दो त आलु जस्तो सधैँ सदाबहार चल्ने तरकारी चाहिँ हामी मुस्किलले 5 देखि 10% मात्रै हामीले उत्पादन गर्ने रहेछ, बाँकी सबै विदेशबाट खाँदा रहेछौँ। हामी यी चिजहरूको पनि व्यावसायिक उत्पादनतर्फ ध्यान दिनुपर्छ भन्नेमा छौँ। हामी कहाँ प्रदेश नम्बर 1 मा केही सुखाग्रस्त क्षेत्रहरू पनि छन्, त्यसमा अब बालीको ढाँचा नै कसरी परिवर्तन गर्ने भन्ने तर्फ पनि हामीले सोच्नुपर्ने परिस्थिति भएको छ। त्यतातर्फ पनि हामीले कार्यक्रम बनाउँदैछौँ। केही नयाँ बालीहरूको प्रविष्टिका सम्बन्धमा पनि हामीले छलफल गरेर चलाउँदैछौँ। जस्तो सजीवन अथवा मोरिङ्गा जस्तो चिजहरू अब नयाँ बालीको रूपमा प्रवेश भएका छन्। फलफुलको क्षेत्रमा किवी, एभोकाडो जस्तो नयाँ बालीको रूपमा प्रवेश भएका छन्। यी चिजहरूको पनि ठुलो बगान स्थापना गर्ने, व्यावसायिक त्यो क्षेत्रमा पनि बनाउने भन्ने बारेमा पनि हामीले आवश्यक छलफल चलाइरहेका छौँ। अब पशुपालनको क्षेत्रमा कुरा गर्दाखेरि अब केही क्षेत्रहरू हाम्रो बाख्रा क्षेत्र जस्तो यो चुरे क्षेत्रको वारपार क्षेत्रलाई चाहिँ बाख्रा क्षेत्रको रूपमा सूर्योदय नगरपालिका, इलाम जिल्ला जस्तो धेरै जसो ठाउँमा दुध उत्पादनको निम्ति गाई पालनको विशेष क्षेत्रको रूपमा, त्यसै गरेर यहाँ हाम्रो सुनसरीको केही क्षेत्र भैँसी पालनको निम्ति अत्यन्त उपयुक्त ठाउँहरू रहेछन्, त्यसलाई व्यवस्थित गर्ने कुरामा। र अर्को एउटा चाहिँ प्रदेश नम्बर 1 भनेको चाहिँ नेपालको बङ्गुर उत्पादनको 60% देशभरको 60% उत्पादन गर्ने क्षेत्र पनि हो। हामीले बङ्गुरलाई पनि उचित प्राथमिकता दिएर यसको विदेश निर्यात समेतको प्रबन्ध गरेर मासु व्यापारलाई पनि हामीले विदेश निर्यातको साधन बनाउनुपर्छ भन्नेमा पनि छौँ। र त्यसको निम्ति चाहिँ खोरेत मुक्त अथवा पशुरोग मुक्त भन्ने प्रमाणपत्र विदेशमा चाहिँ खोजी हुने रहेछ। त्यसको निम्ति पनि सरकारले काम गर्नुपर्छ भनेर योचोटिदेखि भ्याक्सिनेसनलाई व्यापक पार्ने कुरा र खोरेत मुक्त घोषणा गर्ने कुरातर्फ अगाडि जानुपर्छ भन्ने पनि कार्यक्रममा राखेका छौँ। र यो सँगसँगै हामीले बाली वस्तुलाई चाहिँ अब अर्ग्यानिक बनाउने कुरालाई पनि अगाडि बढाएका छौँ। यसको निम्ति हामी कहाँ गाई वस्तु पाल्ने साथीहरू दुध चाहिँ बेच्नुहुन्छ, तर त्यो गोबरलाई गणुले मल बनाउनेतर्फ हामी लागेका छैनौँ। गहुँको समुचित प्रयोग गरेर युरियालाई विस्थापित गर्नेतर्फ हामी अहिलेसम्म लाग्न सकेनौँ। त्यसैले त्यो क्षेत्रमा खास गरी गणेउली मल उत्पादन गर्ने र त्यसलाई चाहिँ सरकारले चाहिँ सब्सिडी आधा दाम दिएर किनिदिने र सप्लाई गर्ने व्यवस्था गर्नुपर्ने तर्फ यसैचोटिदेखि लाग्नुपर्छ भनेर हामीले त्यसमा पनि उचित बजेटको समेत व्यवस्था गरेका छौँ। अब दुध बेचेर होइन, गोबर गणेउलालाई खाएर त्यो गणेउली मल बेचेर पनि दुधको जतिकै पैसा किसानहरूले लिन सक्नुहुन्छ, लिन सक्ने वातावरण बन्छ भन्ने पनि छ। त्यसले हाम्रो प्राङ्गारिक खेतीलाई उचित प्रोत्साहन हुनेछ भन्ने पनि हामीले यसरी कार्यक्रममा समावेश गरेका छौँ। त्यसैले
अब व्यावसायिकताको क्षेत्रमा धेरै नयाँ क्षेत्रहरू अगाडि जान्छन् भन्ने मैले चाहिँ विश्वास लिएको छु। हजुर, अब म कुराकानीको अन्तिममा आउन आँटिसकेको अवस्था रहेको छ। खास गरी अहिले अब व्यापक यो अवस्था डामाडोल अवस्था नै रहेको छ र अहिले कोरोना भाइरसको चपेटाले विश्व नै आतंकित भइरहेको अवस्थामा चाहिँ प्रदेश नम्बर 1 मा पनि यो कृषि क्षेत्रमा समस्या त्यतिकै रहेको छ। किसानहरूको चाहिँ उत्पादनहरू नबिक्रिरहेको अवस्था, कम मूल्य पाइरहेको अवस्था, यस्तो अवस्था रहेको छ। यो अवस्थामा संविधानले चाहेको समाजवाद हामीले कसरी प्राप्त गर्न सक्लाौँ? समाजवादको कुरा अब कृषिमा समाजवाद चाहिँ हामीले सामूहिक अभ्यासलाई अगाडि बढाएर सहकारी अभ्यासलाई अगाडि बढाएर अब व्यक्तिगत पुँजीलाई पनि हामीले कुनै रोकछेक गर्ने भन्ने होइन, तर साना किसान मध्यम किसानहरूले ठुलाहरूसँग प्रतिस्पर्धा गर्न चाहिँ सामूहिक अभ्यासबाट मात्रै जान सक्छन्। त्यसैले कृषिको समाजवादी अभ्यास भनेको चाहिँ सहकारी अभ्यास हो भन्ने हामीले स्पष्ट बुझ्नुपर्छ। तपाईँले मलाई अब सोधिहाल्नुभयो यो समाजवादी चिज भनेको चाहिँ यो कुनै अमूर्त चिजको रूपमा राख्नुहुन्न, यसलाई व्याख्या स्पष्ट गर्नुपर्छ भन्ने मैले मान्यता राख्छु। हाम्रो जस्तो मुलुकले समाजवाद भनेको के हो भन्दाखेरि शिक्षा, निःशुल्क शिक्षाको कुरा, निःशुल्क स्वास्थ्यको कुरा, सबै मानिसहरूले आवासको ग्यारेन्टी गर्ने कुरा, घर पाउने कुरा अथवा घर सरकारले उपलब्ध गराउने कुराहरू, सबै जनतालाई रोजगारी उपलब्ध गराउने कुरा र सामूहिक ढङ्गको कृषि तथा व्यापारको अभ्यास गर्ने चिजलाई नै त्यो 5-6वटा मापदण्ड पुरा भयो भने हामीले समाजवादको न्यूनतम चिज प्राप्त गर्न सक्छौँ। त्यसैले समाजवादलाई यो समाजवाद भन्ने मात्रै होइन, शिक्षामा निःशुल्क कसरी दिन सकिन्छ सबै जनतालाई शिक्षा, स्वास्थ्य निःशुल्क कसरी गर्न सकिन्छ भन्ने जस्तो कुरा र हाम्रा चिज वस्तु उत्पादनको खास पकेट क्षेत्रहरू, खास चाहिँ उत्पादन क्षेत्रहरू तोक्ने र त्यसलाई व्यावसायिकीकरण गर्ने र त्यसको मालवस्तुको सबै ढुवानी र व्यापारको क्षेत्रमा समेत सरकारले उचित सहयोग गरेर चाहिँ सामूहिकीकरणको व्यवस्था गर्ने कुरा अहिलेका निम्ति हाम्रो समाजवादका न्यूनतम कार्यक्रमहरू हुनुपर्छ र त्यो ढङ्गले अब जान्छ। र त्यसैले हामीले समाजवादको आधार तयार गर्ने पनि भनेका हौँ। कृषिमा यसले सामूहिक उत्पादन पद्धति, सहकारी उत्पादन पद्धतिलाई अङ्गीकार गर्दछ र अहिले निजी उत्पादन पद्धतिलाई हामीले इन्कार गर्ने होइन, उहाँहरूको पनि उत्पादन अगाडि जान्छ। तर अब सहकारीहरू सामूहिक क्षेत्रको उत्पादन, त्यो सँगसँगै प्रोसेसिङ उद्योग र त्यसको व्यापारीकरणमा गएपछि हामीले कृषिमा समाजवादीकरणको ढाँचालाई जग बसाउन सक्छौँ भन्ने हामीले बुझ्नुपर्छ भन्ने मैले राख्न चाहन्छु। हजुर, म कुराकानी छोटाउन अगाडि अन्त्यमा पुनः एकपटक चिया क्षेत्रमै जान चाहेँ। खास गरी सूर्योदय नगरपालिकाले जुन चाहिँ चियाको मापदण्ड एउटा कार्यान्वयन कार्यविधि निर्देशिका ल्याएको छ, जहाँ न्यूनतम मूल्य 40 रुपियाँ भनिएको छ, अहिले 20 र 30 रुपियाँमा बार्गेनिङ भइरहेको अवस्था पनि छ र सूर्योदय नगरपालिकाका प्रमुखज्यूले प्रष्ट रूपमा त्यो निर्देशिकाभन्दा बाहिर जान सकिँदैन भन्ने कुरा पनि गरिरहनु भएको अवस्थामा पटक पटकको छलफलहरूमा पनि त्यति निष्कर्षविहीन जस्तो भइरहेको र अहिले निकास नपाइरहेको अवस्थामा अब यसको निकासको अन्तिम समाधान त मन्त्रालयबाट अथवा प्रदेश सरकारबाटै हुनुपर्ने जस्तो पनि देखिरहेको अवस्थामा यसको समाधान के होला अन्त्यमा छोटकरीमा? अब यसलाई समाधान गर्नको निम्ति प्रदेश सरकार पनि लाग्ने नै छ र हामीले उचित छलफलहरू उचित समयमा चलाउने नै छौँ। र यसमा अर्को एउटा खास क्षेत्रै छ केन्द्रीय सरकारको चिया तथा कफी विकास बोर्ड, त्यसका विभिन्न कार्यालयहरू छन् र उहाँहरूलाई पनि हामीले त्यही जानकारी, उहाँहरूसँग पनि हामी नजिकबाट छलफलमै छौँ र यसको समाधान अब कसरी दिनुपर्ने भन्ने सन्दर्भमा उहाँहरूसँग पनि केन्द्रीय सरकारको त्यो निकायसँग समेत चाहिँ समन्वय कायम गरेर हामीले यसको छलफल अगाडि बढाउने छौँ। र स्थानीय हाम्रो स्थानीय सरकार नै हो, उहाँहरूसँगको सहकारी हाम्रो अत्यन्त नजिकमा रहनेछ। सूर्योदय नगरपालिकाको जुन न्यूनतम मूल्य सहितको चियाको व्यवस्थापन छ, हामीले अहिलेलाई त्यसैलाई समर्थन गर्छौँ र त्यसकै आसपासमा रहेर समाधान खोज्नको निम्ति आग्रह गर्छौँ र आवश्यक समयमा हामी पनि छलफलको निम्ति चाहिँ उपयुक्त वातावरण तयार गर्नेछौँ। हुन्छ, व्यस्तताको बावजुद अमूल्य समय दिनुभयो। अहिले धेरै समस्याहरू रहेका छन्, हामीले अझै थप कुराकानी गर्नुपर्ने अवस्था हुँदाहुँदै पनि हाम्रो 8 बजेको समाचार आइसकेको हुँदा मैले कुराकानीलाई अन्तिममा टुङ्ग्याउन चाहेँ। यस बेला किसानहरू धेरै समस्यामा भइरहेको अवस्थामा मैले खास गरी कृषि क्षेत्रलाई नै बढी प्राथमिकतामा राख्न चाहेँ। अन्त्यमा यो कोरोनालाई नियन्त्रण गर्नको लागि प्रदेश सरकारले के गर्दैछ अनि तमाम किसानहरूलाई अन्त्यमा के भन्नुहुन्छ? छोटकरीमा अन्त्यमा कोरोना नियन्त्रणका निम्ति सरकारले आवश्यक कदमहरू चालेकै छ। त्यसमा अहिले विदेशबाट आएको साथीहरूलाई क्वारेन्टाइनमा राख्ने, उहाँहरूको PCR चेक गर्ने र स्वस्थ भएपछि मात्रै घर पठाउने वातावरण बनाउने नै हाम्रो पहिलो कर्तव्य हो। र यो सँगसँगै हामीले अब सबै क्षेत्रलाई लकडाउनमै राखेर आर्थिक कारोबार र व्यवहार नचल्ने भएकोले क्रमशः यसलाई
चाहिँ समस्या नपरेको क्षेत्रहरूलाई खोल्दै जाने र त्यसलाई व्यवस्थित गर्ने कुरामा सरकार लागेकै छ। केन्द्रीय सरकारले पनि केही नीति बनाएको छ, प्रदेशले पनि त्यसलाई अब अगाडि बढाउने नै छ। र मूल रूपमा किसान साथीहरूलाई परेको हाम्रो चाहिँ आम रूपमा सबैको अर्थव्यवस्थाको जग चाहिँ खेती नै किसान नै भएको हुनाले हामीले कृषि क्षेत्रलाई आधुनिकीकरण गर्ने कुरा, व्यवस्थित गर्ने कुरा, कृषि क्षेत्रलाई आम्दानी हुने एउटा उपयुक्त व्यवसायको रूपमा चाहिँ स्थापित गर्ने कुरामा यसैबाट चाहिँ हाम्रो सबै किसिमको व्यवस्थापन हुन्छ भनेर आत्मविश्वास जगाउने कुरामा हामी अगाडि लागेकै छौँ। हामीले यो वर्ष सम्भवतः भदौ असोज दसैँ अगाडिसम्ममा किसान परिचय पत्रको व्यवस्था गरिसक्नेछौँ। हामीले अब रासन कार्डको पनि व्यवस्था गरेर जानुपर्छ होला भन्ने पनि ठानेका छौँ। खास गरेर तल्लो वर्गको क्षेत्रलाई हेरेर हामीले त्यसलाई पनि अब अर्को वर्षदेखि लागू गरेर जाने सम्बन्धमा प्रदेश सरकार केन्द्रीय सरकारको बिचमा छलफल भइरहेको छ र त्यसको व्यवस्थापन भयो भने तल्लो तहको किसानलाई र आम जनतालाई त्यसले फाइदा नै पुग्नेछ। र मूल रूपमा सरकारले आफ्नो अर्थव्यवस्थाको मूल जग व्यवसाय र सम्पूर्ण चाहिँ रोजगारीको मुख्य क्षेत्र किसान कृषि क्षेत्र र यसलाई आधुनिक नबनाउन्जेल हामीले उद्योग सञ्चालनको क्षेत्रमा पनि औद्योगिकरण पनि जान नसक्ने भएकोले हामीले यसलाई महत्त्वका साथ अगाडि बढाउनेछौँ। त्यसको निम्ति वातावरण तयार गर्दैछौँ। समाजवादको एउटा बलियो आधारको रूपमा समेत हामीले यसलाई अगाडि बढाउनु पर्ने परिस्थिति भएकोले त्यसतर्फ सरकार सचेत छ। आम रूपमा किसान साथीहरूलाई यो चाहिँ महामारीको कारणले उत्पन्न भएको परिस्थितिमा धेरै निराश नहुन, यो चाँडै समाधानतिर लाग्नेछ भन्ने कुरोलाई विश्वास गर्न र सरकार किसानहरूको पक्षमा सधैँ लागेको छ र अझै नजिकबाट यहाँहरूको चाहिँ सेवामा, यहाँहरूको चाहिँ व्यावसायिकतामा, यहाँहरूको चाहिँ रोजगारी सिर्जनामा र यहाँहरूलाई अझै आवश्यक परेको सहयोगमा सरकार नजिकबाट काम गर्न तयार छ भन्ने कुरा राख्न चाहन्छु। र सम्पूर्ण साथीहरूलाई अहिले धैर्यताका साथ नआत्तिकन किसान, व्यवसायी, स्थानीय तहको सरकारका साथीहरू सबैले धैर्यतापूर्वक सरसल्लाह र छलफल गरेर हाम्रो समस्याहरूको समाधान निकाल्न प्रयत्नशील रहनुहोला भन्ने आग्रह गर्दै कार्यक्रमका निम्ति समय दिनुभएकोमा म राजकुमारजी लगायत पिक्कल एफएमका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रदेश नम्बर 1 का भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका माननीय मन्त्रीज्यू रामबहादुर राणा मगरज्यू। उहाँसँग हामीले कुराकानी गऱ्यौँ। उहाँलाई म अमूल्य समयको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।